यी साना 14 वर्षीय भाइलाई हेर्नुहोस् त, कति धेरै बिजोग छ। शरीरमा हड्डी र छाला मात्रै छ। पाइपबाट खान्छन् भाइले बिहान बेलुका खाना। सायद यस्तो बिजोग नेपालमा कसैको नहोला। जन्मिएको 3 महिनामै आमाले छोडेर अरूसँग जानुभयो। बुवा पनि धेरै बिमारी हुनुहुन्छ। हजुरआमाका सहारामा हुर्केका यी भाइ स्कुल जाँदा साइकलबाट लडे र यस्तो हालत भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद त्यहाँ आएकोमा, होइन, कसरी भेटौँ के गरौँ भनेर भनिरहेको थिएँ, तपाईँहरूले खोज्दै आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एकदमै रुङ्न सक्दैन। तपाईँको पनि सम्बन्ध फुपू हो, आमा त होइन, तर आमाभन्दा पनि राम्रो तरिकाले केयर गर्नुभएको रहेछ। यो बाबु सन्चो नहुन्जेलसम्म तपाईँको सपोर्ट सहयोग यसरी नै रहिरहोस् दिदी। अन्तरात्मादेखि धन्यवाद हजुरलाई पनि। 40 केजीका यी भाइ अहिले मात्रै 20 केजी छन्। यही दर्दनाक अवस्थालाई आज म तात्तातो खबरमा देखाउँदैछु। नमस्कार, म भाग्य नेउपाने। सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु, आजको यो भिडियो संसारभर तात्तातो खबर हेर्ने दर्शकसम्म पुर्याइदिनुहोला। भगवानको भरोसा भन्दा पनि सबै नेपालीको आशामा छन् यी भाइ। आर्थिक अभावको कारणले जीवन र मृत्युसँग लडिरहेका छन्। यो रकम लिनु होला है त, र चाँडो सन्चो हुनु होला है त। हुन्छ, हजुरको नाम चाहिँ म उता दिदीलाई दिनुहुन्छ। यो हजुरको नाम चाहिँ के हो बाबु? बुद्ध। बुद्ध हो। र यी साना भाइलाई आज केही आर्थिक सपोर्ट लिएर म भेट्न आएको छु। आशा छ सबै नेपालीले सहयोग गरेर भाइलाई बचाउनुहुन्छ र भोलिका भविष्यको बाटो खुलाइदिनुहुन्छ भनेर। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी बन। र भाइको लागि कमेन्टमा सबैले शीघ्र स्वास्थ्य लाभको कामना सहित कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र आजको यो भिडियो पुरा हेरेर यहाँहरूले थप सपोर्ट गरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने। सुरुमै सबैसँग क्षमा प्रार्थी छु। आज अत्यन्तै धेरै बिजोग भिडियो लिएर आएको छु। सम्भवतः हामीले तात्तातो खबरमा 700 वटा जति भिडियो बनायौँ होला, जसमा धेरै दुखी पीडित अप्ठ्यारोमा परेका नेपालीको कथाबेताहरूलाई, लुकेर रहेका प्रतिभाहरूलाई त्यस्तै भिडियोहरू बनाइरहँदा आज एकजना भाइ, 14 वर्षीय भाइ बुद्ध तामाङलाई म देखाउँदैछु। साइकलबाट लडेर भाइको यो अवस्था भएको, डक्टरको लापरवाही पनि भन्दै हुनुहुन्छ यहाँले। के अवस्था छ, अत्यन्तै धेरै बिजोग छ। सुरुमै मेरो क्यामेरालाई अलिकति यता लान चाहन्छु। जुन भाइ आज मैले देखाउँदै गरेको भाइ बुद्ध तामाङ भाइ हो। सानो उमेर 14-15 वर्षको उमेर छ। उहाँलाई यसरी खुवाउनुहुन्छ प्रत्येक दिन। यो हातमा देखाएको सिसी 3 सिसी चाहिँ उहाँलाई प्रत्येक दिन पेटबाट चाहिँ यसरी पाइपको माध्यमबाट खुवाउनुहुन्छ। अत्यन्तै बिजोग अवस्था छ। आमाले छोडेर जानुभएको रहेछ। बुवा पनि बिमारी हुनुहुँदो रहेछ, कटारी घर, र अहिले चाहिँ काठमाडौँ फुपूसँग बसेर उपचार गराउनु भएको रहेछ। पारिवारिक अवस्था अत्यन्तै कमजोर। त्यहीमाथि भाइको अवस्था हेर्दै यस्तो दर्दनाक भइसकेपछि भाइको भिडियो आइसकेपछि धेरै संसारभर सहयोगी मनहरूले चाहिँ भाइको यो अवस्थालाई देखेर सहयोग गर्न चाहनुभएको छ। सोही अनुसार आज हामीले तात्तातो खबरमा भाइको सहयोगको लागि भनेर केही आर्थिक सपोर्ट पनि लिएर आएका छौँ भने भाइको लागि थप सपोर्ट होस् भनेर यो भिडियो बनाएका छौँ। र संसारभर तात्तातो खबर हेर्ने दर्शकदेखि नहेर्ने सम्पूर्ण नेपालीसम्म आजको यो भिडियो पुर्याइदिनु होला, किनभने एकजना भाइ जो 14 वर्षको कलिलो लाउँलाउँ खाउँखाउँ उमेरमा उहाँको यो अवस्था छ। यो अवस्था अब हामी सबै नेपाली मिलेर सपोर्ट गर्नुपर्छ। आर्थिक अभावको कारणले भाइलाई केही पनि नहोस् र सहयोगी मनले पनि योचोटि एकचोटि तात दिनु होला, किनभने सानो भाइ मैले चाहिँ समीर तामाङबाट सामाजिक काममा जुन चाहिँ सहयोग सपोर्ट गर्नुपर्छ र अप्ठ्यारोमा परेका नेपालीलाई चाहिँ सहयोगको भिडियो बनाउनुपर्छ भनेर दुवै मृगौला पीडित समीर तामाङ उहाँको सहयोगको लागि सुरुवात गरेको थिएँ। त्यस्तै भाइ आज मैले 14 वर्षकै भाइ तर अझ बिजोग, उहाँको पेटमा अत्यन्तै बिजोग अवस्था रहेछ। हाम्रो क्यामेराले खिच्न सक्ने अवस्था छैन। उहाँले खाएको पनि हेर्नुहोस् त, आधी घन्टा जति एक गिलास खुवाउनको लागि यसरी समातेर बस्नुपर्ने रहेछ। अत्यन्तै धेरै बिजोग रहेछ। अझ बुवा मम्मी नभइसकेपछि आमाको भूमिका फुपूले निभाउनु भएको रहेछ। र आज म अनुरोध गर्न चाहन्छु,
अघि पनि भनिसके तातो खबर हेर्ने दर्शकदेखि नहेर्ने सम्पूर्ण नेपालीसम्म भाग्य न्यौपानेलाई चिन्नेदेखि नचिन्नेसम्म पुर्याइदिनु होला। एकजना 14 वर्षीय भाइको सपोर्टको लागि यो त सुरुवातको थोरै रकम मात्रै हो, उहाँलाई अत्यन्तै ठुलो रकम चाहिएको छ। डक्टर हस्पिटलले फ्रीमा उपचार काहीँ पनि हुँदैन, त्यही कारणले आफन्त जो दिदी फुपू हुनुहुन्छ उहाँको पनि अवस्था, घरको अवस्था अत्यन्तै बिजोक रहेछ। यो बिजोक अवस्थालाई सबैले सपोर्ट गरिदिनु आशासहित यो भिडियो सुरु गर्दैछु। र भिडियोमा मलाई अमेरिकाबाट एकजना परिवारले पठाउनु भएको रकम छ, जसमा चाहिँ बुद्धिमाया तामाङको लागि पठाउनु भएको रकम थियो, जसमा मैले आधी रकम यहाँ ल्याएको छु भने आधी रकम बुद्धिमाया दुवै मृगौला पीडित बुद्धिमाया तामाङको लागि लगेको छ, जसमा 65,000 छ। हाम्रो तर्फबाट 5,000 थपेर 70,000 रुपियाँ भाइको सपोर्टको लागि आज तातो खबरबाट भाग्य न्यौपानेको हातबाट जाँदैछ। र धेरै धेरै सपोर्टको जरुरी छ, यहाँहरूले अझ धेरै सपोर्ट गरिदिनु होला। सहयोग पठाउने सहयोगीको नाम म एकैछिनपछि कुराकानी गर्नेछु। सुरुमा यो दर्दानक अवस्था म अलिकति देखाउँछु र दुवैजनालाई नमस्कार है त। नमस्कार बाबु, त अहिले बोल्न सक्नुहुन्न होला, एकछिनपछि म बाबुसँग यो खाइसकेपछि बोल्छु, दिदीसँगै म बोल्छु है। सुरुमा दिदीलाई अन्तर आत्मादेखि धन्यवाद, किनभने आमाले छोडेर गइसकेपछि तपाईँहरूको अवस्था, तपाईँ आफै पनि त्यति राम्रो अवस्था छैन, त्यही पनि यसरी आफ्नो भाइलाई चाहिँ यसरी हेर्नुभएको छ, यो तपाईँलाई भगवान्बाट पनि ठुलो यो के भन्छ एउटा फलिफाप हुन्छ जस्तो लाग्छ, र भाइलाई पनि चाँडै निको हुन्छ। सुरुमा चाहिँ यो अवस्था कसरी भयो म सोध्छु दिदी है त। यो भाइलाई चाहिँ हजुर नाम भन्नुपर्छ, बुद्ध तामाङ हुन्छ भन्ने हुन्छ, बुद्ध तामाङ, मेरो नाम चाहिँ सबिना तामाङ हजुर। अनि त्यहाँबाट स्कुल जाँदा चाहिँ यो भाइलाई हजुर यो त्यो एउटा बहिनी आउँदाखेरि त्यो बहिनीलाई चाहिँ जोगाउनु हुँदा चाहिँ ऊ चाहिँ लड्नु भएछ, साइकलबाट लड्नु भयो हजुर। कतिमा पढ्नुहुन्थ्यो भाइ? 6 पढ्दै थियो। 6 पढ्दा स्कुलबाट फर्किने क्रममा फर्किने भन्नाले अब स्कुल पुगेर बुक पुऱ्याएर आउँदा चाहिँ यस्तो भएको, 9 बजे कति कहिले भएको यो चाहिँ? यो जेठको 2 गते यस्तो भयो हजुर। क्यामेरातिरै हेरिदिनु भयो भने अझ राम्रो हुन्छ है त्यतातिर है त। जेठको 2 गते यस्तो भयो है। त्यस पछाडि चाहिँ केही घाउहरू लागेको थियो साइकल? घाउहरू केही थिएन, त्यस्तो बाहिरी चोट केही थिएन, एउटा केही पनि लागेको थिएन। अनि त्यो हस्पिटलमा लगेर चाहिँ त्यहाँको अब कटारीको हस्पिटल चाहिँ सानो छ नि त हजुर, त्यहाँ चाहिँ लगेर पानी चढाएर राखेको छ अरे, त्यहाँ चाहिँ हुँदैन, विराटनगर लानु भनेर भन्नुभयो अरे। अनि दाईहरूले चाहिँ विराटनगर लगेपछि जम्मै जिउको एमआरआई स्यामआरआई जम्मै गरेर हेर्दाखेरि केही देखेन, नदेखेपछि चाहिँ फियोमा मात्रै चोट लागेको देख्यो अरे हजुर। अनि फियोको अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो अरे, अनि त्यही दिन गर्ने भनेर भन्यो, कतिचोटि भन्यो गरेन त्यो दिन चाहिँ हजुर। अब बेलुका 10 बजे त एकचोटि त मऱ्यो मऱ्यो भनेर पनि सुनेको थियो, तर मरेन होइन, त्यो एमआरआई गर्दाखेरि उसलाई धेरै गाह्रो भयो अरे हजुर। अनि त्यहाँबाट फेरि होसमा आएर होसमा आएन, फेरि उनीहरूले गरेर अनि भोलिपल्ट चाहिँ भोलिपल्ट पनि गरेन, पछिपल्ट पनि ठ्याक्कै 4 गते चाहिँ अपरेसन गरिदिनु भयो। 4 गते अपरेसन गरेपछि जेठको 4 गते हजुर, जेठको 4 गते अपरेसन गरिदिनु भयो। गर्दैपछि चाहिँ उहाँहरूले चाहिँ फियोको भनेर गरिदिनु भएको, आन्द्रामा चाहिँ भुँडीमा चाहिँ चोट परेको रहेछ भनेर फुटेछ अलिकति भनेर भन्नुभयो अरे। अनि अब फियोको गरेको कसरी भुँडी फुट्यो भनेर भन्नुभयो अरे दाईहरूले चाहिँ हजुर। अनि त्यसो भने चाहिँ अब भुँडीमा पनि चोट लागेको रहेछ भनेर, अब त्यो त सिकारुले गरिदिएको होला नि होइन, हस्पिटलको कमजोरी पनि हो यसमा, हस्पिटलको पनि कमजोरी हो। अब पहिला चाहिँ फियोको भनेर गरिदिनु भएको भुँडी चाहिँ कसरी फुट्यो त, कि भुँडी देख्नु पऱ्यो नि। भाइको चाहिँ भुँडीमा ठुलो समस्या छ है, भुँडीमा ठिका चोट लागेछ अरे, अनि फियोमा पनि चोट लागेछ अरे। अनि त्यति देख्यो, त्यति दुईवटा मात्रै देख्यो त्यतिखेर, अपरेसन गरेर 2 गते त्यति गरेपछि फेरि 14 गते चाहिँ फेरि टाँका पाकेर उसको पेटबाट फेरि दिसा जस्तै निक्लियो हजुर। अनि फेरि अपरेसन गर्नुपर्छ भनेर भन्यो, अनि फेरि के भयो के भयो भनेर पेट दुख्यो कि भनेर उनीहरूले फेरि अन्दाना धन्दामा गरिदिनु भएन हजुर। अनि गरिदिएपछि चाहिँ फेरि पछि चाहिँ अब त्यतिखेर चाहिँ नदेखेको पछि चाहिँ फेरि माउ अन्द्रा पनि तिते अन्द्रा नै फुटेको छ भनेर भन्नुभयो अरे 3-4 ठाउँ। भनेपछि अहिलेको अवस्था के छ बाबुको, त्यो अवस्थादेखि आज 3 महिना बितिसक्यो है, अहिलेको अवस्था कस्तो छ दिदी? अहिलेको त अब पहिलाभन्दा अलिअलि हात चलाउने भएको छ, पहिला हातहरू जम्मै सारिदिनु पर्थ्यो होइन, भनेपछि धेरै आशावादी छौँ अहिले। अनि यो रगतहरू पसेछ हातमा, अनि अनुहार अलिअलि उज्यालो भएको छ, यो नसाहरू पसेछ, अनुहारमा नसाहरू पनि थिएन। भाइ पहिले कति केजीको हुनुहुन्थ्यो, अहिले कति केजीको हुनुहुन्छ दिदी? 40 केजी थियो पहिला। पहिले 40 केजीको हुनुहुन्थ्यो, अहिले कति केजी हुनुहुन्छ? अस्ति हामीले हस्पिटलबाट जोखेर ल्याउँदा 1-2 गते चाहिँ 20 किलो थियो। डक्टरहरू के भन्नुहुन्छ, जस्तै हामीले विराटनगरबाट काठमाडौँ ल्यायौँ भन्नुभयो है, काठमाडौँ अहिले कुन हस्पिटलमा उपचार भइरहेछ? काठमाडौँ अहिले टिचिङमा हामीलाई कागज बनाएर पठाइदिनु भएको, अनि टिचिङमा ल्याएर हामीले कासी इमर्जेन्सीमा हाल्यो, इमर्जेन्सीमा हाल्यो भने डक्टरले ल्याउने बित्तिकै खतरा केस्रा छ भनेर भन्नुभयो। डक्टरहरू पनि बाबुलाई देख्दा आत्तिनु भयो, आत्तिनु भयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? कत्रो चोट, यस्तो त यस्तो गरेर त कहिले हामीले देखेको थिएन भनेर भन्नुभयो यहाँको डक्टर। हजुर यस्तरी धेरै चिरेको थियो नि त यो भाइको त माथिदेखि, अनि त्यहाँबाट यस्तो त हामीले देखेको थिएन, यो त डेन्जर रहेछ केस भनेर भन्नुभयो। के भन्नुभएको छ, जस्तै तपाईँको अलिकति म बाबुको फ्यामिलीतिर जान्छु है,
अहिले यस्तो अवस्थामा काठमाडौँमा फुपूको साथमा यसरी ओछ्यानमा लडेर बस्नुभएको छ, पाइपले यसरी हरेक दिन खुवाएर तपाईँले हेरिराख्नु भएको छ, फुपू हुनुभयो तपाईँ त, परिवारमा अरू सदस्य चाहिँ कहाँ कहाँ हुनुहुन्छ भाइको? परिवारमा अब जम्मै घरमै हुनुहुन्छ होइन, अब छुट्टेको उडेको छैन। अब बुढी आमा छ 60 वर्षको, अब बुढी आमा पनि युरिकेसको बिरामी छ, अनि अब त्यो आमालाई खाना पकाउने खाने भाइहरू चाहिँ उसको बुवासँगै छ, अब ऊ पनि बिरामी छ, अनि त्यहाँबाट अब अलिअलि खाने त गर्नु पऱ्यो नि। भाइको चाहिँ आमाले कति वर्षको उमेरमा भाइलाई छोडेर जानुभएको? 3 महिनाको छोडेर जानु, 3 महिनाको सानोलाई छोडेर जानुभएको, अरूसँगै जानुभएको? अरूसँगै पछि जानुभएको, यसलाई छोडेर पछि जानुभएको छ। अहिले के छ, थाहा पाउनु भएको छ छैन छोराको यस्तो? थाहा त पाएर अस्ति आउनुभएको थियो, दुईचोटि भेट्न आउनुभयो। हजुर, दुईचोटि भेटेर अनि जानुभयो। के भन्नुहुन्छ उहाँ चाहिँ? उहाँले त खोइ त्यति बोल्दैन, उसँग अलिअलि बोलेको थियो, आमासँग त्यति बोल्नु भएन है, सुतेर बस्छ अनि त्यही अब बोल्यो भने आमा बोल्यो भने बोल्छ, नभए बोल्दैन। तपाईँ प्रत्येक दिन यसरी खुवाउनुहुन्छ, यो एक गिलास खुवाउनको लागि कति मिनट चाहिँ यसरी समात्नुपर्छ दिदी? लाग्छ 10-15 मिनट। 10-15 मिनट लाग्छ है? लाग्छ। यो पातलो भन्छ सुलुलु जान्छ, बाक्लो भन्छ अलिक ढिलो जान्छ। के के चिजहरू खुवाउनुहुन्छ जस्तै तपाईँले अघि भनि पनि सक्नुभएको छ, डक्टरकै यो प्रतिक्रियामा चाहिँ यो गर्नुभएको? डक्टरले नै अब यो धेरै खुवाउनुपर्छ, उसलाई चाहिँ यही खुवाउनुपर्छ, बढी मुखबाट भन्दा यही दिनुपर्छ, अब मुखबाट दिएको चाहिँ जिउमा लाग्दैन, यो चाहिँ यहाँ ज्यानमा लाग्छ भन्नुभएको छ कि। त्यही बाबुलाई भेट्ने जो कति धेरै आउनुहुन्छ होला, भेट्नेहरूले के भन्नुहुन्छ दिदी, यस्तो बिजोक अवस्था रहेछ, म त यो भिडियो देखेको थिएँ, यो भिडियो खिच्नै नसक्ने जस्तो लागेको थियो मलाई त, किन यति धेरै बिजोक अवस्था छ बाबुको है, झन् योभन्दा पहिले अझ बिजोक रहेछ है, सुधार भएको रहेछ। यो बाबुलाई देखिसकेपछि चाहिँ के भन्नुहुन्छ भेट्नेहरूले चाहिँ? भेट्नेहरू त जम्मैजना यस्तो मान्छे हामीले कहिले देखेको थिएन, यो त खतरा रहेछ भन्छ, आउनुहुन्छ, रुन्छ, जान्छ, जम्मैजना अब चिन्ने नचिन्ने आउनुहुन्छ, कहाँ कहाँबाट फोन गर्दै रुन्छ। अस्ति स्वयम्भूको दिदीहरू आउनुभएको र उसलाई चिनेको थिएन, उसले समातेर हात समातेर नजानु आज मेरो कोठामा बस्नु भन्दै रुयो, चिन्नु नजानु, आमालाई बरु भनेन उसले, एउटा दिदीलाई त्यसो भनेर रुयो भाइले है। हजुर, तपाईँले चाहिँ यो मिडियामा जानुपर्छ भन्ने सोच चाहिँ कसरी आयो दिदी? मिडियामा त मलाई जाने सोचै थिएन होइन, हजुर, अब कसरी बोलाउने होला, कसरी के गर्ने होला, मलाई त्यो थाहा पनि थिएन। हाम्रो भिडियोहरू चाहिँ तपाईँहरूको चाहिँ हेर्थेँ मैले, यस्तरी यस्तो यस्तो हुँदो रहेछ भनेर तपाईँलाई मैले धेरै देख्थेँ होइन, हजुर, अनि कसरी बोलाउँदा होला, कसरी फोन गरेर के गरी कन्ट्याक्ट गर्दा होला भन्ने मनमा चाहिँ आउँथ्यो मलाई, हजुर, तर मलाई थाहा भएन होइन, थाहा नभएन अब त्यो म त्यति पढेको छुइनँ नि त, हजुर, अनि मलाई थाहा नभएन। हाम्रो नन्दले भन्यो अब गाईबस्तुको त कति कति भिडियोमा हालेको छ, यो भाउजू यत्रो ऋण भइसक्यो होइन, यो बच्चाको लागि 7-8 लाख सिद्धिसक्यो, तपाईँले कसरी तिर्छ, उसको बाउले पनि सक्दैन, उसको बजे पनि त्यस्तो छ, घरको अवस्था अनि कमजोरी छ, जम्मै बारीहरू अहिले नै छ भनेको बेला बिग्दैन। अनि मम्मीले भन्नुहुन्छ छोरी तैँले ऋण खोजेर भए पनि गरिदे, म तँलाई बारी बेचेर भए पनि दिन्छु भनेर भन्छ, त्यो बारी कहिले बिक्ला होइन, बारी बिक्ला कहिले, अनि ऋण तिर्नु कहिले, ब्याज बढेर 3 रुपियाँले टुपी डुब्छ। अनि मैले चाहिँ अब बारी छिटछिटो बिक्यो भने त अब तिर्ला नि भनेर मैले पनि अब ऋण खोज्दै त्यही बारीको आशले ऋण खोज्दै मैले पनि गरिदिएँ होइन। अहिलेसम्म कति ऋण लाग्यो दिदी? 8-9 लाख सिद्धिसक्यो हाम्रो। डक्टरले कति लाग्छ भन्नुभएको छ अझै? डक्टरले त अब यसलाई जम्मै उयो गर्दा ओर्दा अब 8-9 लाख त लाग्छ होइन, 8-9 लाख लाग्छ भन्नुभएको छ, अब न हात दिनु होला है, पैसाको अभावमा केही पनि हुँदैन, ऋण भनिन्छ नि ऋण लागोस् बरु दिन नलागोस् है। तपाईँको ऋणलाई पनि सबैले सपोर्ट गर्नुहुन्छ र बाबुलाई यो अवस्थालाई पक्कै पनि सबै नेपाली सहयोगी मनहरूले सपोर्ट गर्नुहुन्छ। आज केही रकम आएको छ, केही रकम आउँदैछ, केही रकम जुट्दैछ संसारभर रहनुभएका नेपालीले। तातो खबर हेर्नु नै दर्शकहरू सामु, आज मैले कटारीका एकजना साना भाइ, 14 वर्षीय भाइ, उहाँको अवस्था, उहाँको बिजोग अवस्था भन्छु म, र उहाँलाई केही आर्थिक सपोर्ट स्वरूप यो भिडियो बनाएको छु र ठुलो आशा अपेक्षा बोकेको छु मैले यो भिडियोबाट, पक्कै पनि यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु, किनभने यस्तो बिजोग भिडियो सायदै कमै होला नेपालमा मात्र होइन संसारभरै नहोला। भाइको त अवस्था जता हेऱ्यो त्यतै बिजोग रहेछ, शरीरको अवस्था यस्तो दर्दनाक छ, परिवारको अवस्था जो दिदीले पाल्नु भएको छ दिदीको पनि अवस्थै बिजोग रहेछ। अब सबै नेपालीहरू एकजुट बन्ने बेला भएको छ र भाइको लागि सपोर्ट गरिदिनको लागि कसैले पनि थोरै कन्जुसाई नगर्नु होला। यहाँहरू विदेशमा हुनुहुन्छ, यहाँहरूको कम्पनीमा थोरै थोरै नेपालीबाट थोरै थोरै रकम सङ्कलन गरेर पठाउनु भयो भने विशेष गरी भाइको लागि ठुलो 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 सहयोग हुने थियो र यसमा कोही पनि पछि नपर्दिन होला, कसैको पनि पाइला पछि नजाओस्, सबैले यसमा थोरै थोरै सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा ठुलो लिएको छु र भाइको लागि यो रकम आएको छ, यो रकम हस्तान्तरण गर्छु र यो रकम हस्तान्तरणपछि थोरै भाइसँग पनि म कुराकानी गर्छु। जति भने पनि उहाँहरूको अवस्था त बिजोगै छ, यो बिजोगलाई हामी सबै देखाउन त सक्दैनौँ होला। र अलिकति यो अमेरिकाबाट एकजना दिदी हुनुहुन्छ, उहाँहरूले भाकी भाइ, मैले त भाइको भिडियो पनि बनाएको थिइनँ, बुद्धिमाया तामाङको भिडियो, र केही समय
विदेशतिर थिएँ, म विदेशबाट फर्किने बित्तिकै भाइको भिडियो देख्दाखेरि म हेर्न सक्ने अवस्था त थिएन, किनभने अत्यन्तै धेरै कुनै कुनै भिडियो हाम्रो आत्माले नै हेर्न सक्दैन। तर त्यस्तै अवस्थामा भाइको पनि थियो र उहाँहरूले रकम पठाइदिनु भयो। बुद्धिमाया तामाङ बहिनीको लागि त 12 लाख रुपियाँ, हामीले 10-12 लाख रुपियाँ सङ्कलन गरेर उहाँको किडनी ट्रान्सप्लान्टको लागि र मृगौला मुटुको भल्बको लागि उपचार भइसकेको छ र त्यसमा आधी रकम बहिनीलाई दिनु, आधी रकम चाहिँ भाइलाई दिनु है भाइ भन्नुभएको छ। र उहाँ पठाउने एकै परिवारको हुनुहुन्छ, उहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। अमेरिकाको न्युयोर्कबाट उहाँहरूले पठाउनु भएको छ, उहाँहरूको नाम म थोरै भन्छु, 5-7 जनाको नाम छ, सबै 5-7 जनालाई अन्तरात्मादेखि धन्यवाद। र सहयोग पठाउने दिदीहरू, सुरुवातमा चाहिँ मसँग भाइबरमा जोडिनु भएको दिदी पासङ लमो शेर्पा दिदी जो युएसएको न्युयोर्कमा हुनुहुन्छ, उहाँले 528 अमेरिकन डलर पठाउनु भएको छ र उहाँको छोरीहरूबाट आफन्तहरूबाट पनि उहाँले रकम सङ्कलन गरेर भाइको उपचारको लागि भनेर पठाउनु भएको छ, जसमा चाहिँ छेची डोमा शेर्पाले $200, त्यसै गरी पार्सुङबु शेर्पाले $128, डोमा शेर्पाले $110, पेमा डोमा शेर्पाले $101, दावा लमो शेर्पाले $55, निम छोटी शेर्पाले $55, आङ छेङवाङ शेर्पाले $35 गरेर उहाँहरूले $1,139 नेपाली $1,35,000 जति पठाउनु भएको छ, जसमा चाहिँ भाइलाई $65,000 दिनु भन्नुभएको छ र अर्को बहिनीलाई बुद्धिमाया तामाङको लागि $65,000 र तपाईँहरूलाई पनि केही रकम $5,000 भनेर भन्नुभएको छ र जसमा हामीले पनि हाम्रो तर्फबाट भाइलाई थपेर $70,000 चाहिँ आज उहाँको उपचारको लागि उहाँहरूको जुन यस्तो समस्याको लागि भनेर यो रकम ल्याएर बुझाएको छौँ र सहयोग गर्ने सहयोग पठाउनु हुने सम्पूर्ण दिदी उहाँहरूको आफन्त सबैलाई अन्तरात्मादेखि धन्यवाद। यहाँहरूको सहयोगले भाइ पक्कै पनि भाइको लागि ठुलो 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 सपोर्ट मिलेको छ र सबैलाई यो भिडियोपछि पनि अझ हामीले पनि सहयोग गर्नुपर्छ है भनेर यहाँहरूले पनि सबै आफन्त इष्टमित्र साथीभाइहरूलाई जोडिनु भयो, सपोर्ट गर्नुभयो भने भाइको लागि रकम सङ्कलन हुन्छ र पैसाको अभावमा भाइलाई केही पनि हुने छैन र आशावादी छौँ। भाइको यो अवस्था देखेर ए भाइ बाँच्दैन होला त्यो अवस्था छैन रहेछ, किनभने डक्टरले पनि पैसा भयो र भाइ अलिकति मोटायो, भाइलाई चाहिँ अलिकति शरीरमा मासु लाग्यो, रगत लाग्यो भने चाहिँ अपरेसन गरेर भाइको ठिक हुन्छ, राम्रो हुन्छ भनेर डक्टरले पनि अत्यन्तै राम्रो सुझाव सल्लाह प्रतिक्रिया उहाँहरूलाई दिनुभएको रहेछ र यहाँहरूले पनि धेरैभन्दा धेरै भगवान्सँग प्रार्थना, आफ्नो साथीभाइसँग रकम सङ्कलन गरेर पठाइदिनु होला र यो रकमै हस्तान्तरण गर्छु, यो $70,000 चाहिँ भाइलाई नै दिन्छु र भाइसँग थोरै कुराकानी गर्छु। बाबु उठ्नुभएको छ, यो रकम चाहिँ हजुरको उपचारको लागि भनेर विदेशबाट पठाइदिनु भएको छ अमेरिकाबाट है, यो रकम लिनु होला है त र चाँडो सन्चो हुनु होला है त। हुन्छ, हजुरको नाम चाहिँ म उता दिदीलाई दिनुहुन्छ, यो हजुरको नाम चाहिँ के हो बाबु? बुद्ध। बुद्ध हो, 14 वर्ष पुग्नुभयो है, कतिको दुखेको छ शरीरमा अहिले हजुरलाई? दुखाइ पहिलेको भन्दा कम छ, अलिक कम छ? अनि के भन्न चाहनुहुन्छ सहयोग पठाउने सहयोगीहरूलाई? धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्नुहुन्छ, अझै धेरै तपाईँलाई सहयोगको खाँचो छ है, सहयोग मलाई सहयोग गरिदिनु होला भन्नु होला है, मलाई धेरै सहयोग गरिदिनु होला। फुपूलाई के भन्नुहुन्छ तपाईँलाई यति धेरै केयर गर्ने फुपूलाई के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है। तपाईँसँग पहिले चाहिँ कतिको चिनजान थियो? तपाईँ काठमाडौँ बस्नु हुँदो रहेछ भाइ उता है, जान्थ्यो दसैँमा घर जाँदाखेरि लुगा लगिदिन्थ्यो, जुत्ता लगिदिन्थ्यो, झोलाहरू लगिदिन्थ्यो भाइलाई है। हजुर, पहिले भाइ केही नहुँदा त तपाईँहरूको उहाँहरूको अवस्था बिजोको रहेछ त्यसो भाइ? पहिलादेखि नै हाम्रो त्यति छैन, खानु चाहिँ पुग्छ, खाना चाहिँ पुग्ने, बाँकी अवस्था चाहिँ थिएन है। तपाईँ चाहिँ काठमाडौँमा के गर्नुहुन्छ दिदी? म त यहाँ नेपाली काजमा काम गर्थेँ हजुर, अहिले यो भाइले चाहिँ मैले काम गर्नु गएको छुइनँ। परिवारको सदस्य को को बस्नुहुन्छ यहाँनिर? हामी 4 जना 2 छोरा छ, अनि बुढो म, अनि उयो बहिनी, एउटा भाइ, उनीहरूलाई नै लिएर आएको, हामी सँगै लिएर आएको। कतिवटा कोठामा बस्नुहुन्छ? यही एउटा मात्रै, एउटा कोठामै बस्नुहुन्छ है। अब कोठा भने बेला पाउँदैन, यस्तो बिरामीदेखि मान्छेले मर्छ भनेर पनि दिँदैन हामीलाई होइन, हामीले पायो भने त कोठा छुट्टै राख्ने भनेको, कोठा पाउँदैन अहिले यसरी भुइँमा राख्नु परेको छ, एउटै कोठामा 4 जना बस्नु परेको रहेछ है, 4 जना होइन 7 जना, यो बिरामीसँग 7 जना बस्नु भएको छ है, समस्या समस्या छ है, समस्या छ। अब यो खाडमा राख्यो भने चाहिँ भाइको चाहिँ डस्टनामा जम्मै लिक हुन्छ हजुर, अनि त्यही भएर हामीले यहाँ भुइँमा राखेको, भुइँमा पनि एकदम बाक्लो रहेछ र एकदम यो घाउ नहुने यो चाहिँ लाइनबाट जोडेर हजुर, एउटा दिदीले अस्ति ल्याइदिनु भएको थियो यो, यसले धेरै राम्रो गर्छ, यही ओछ्याउँथे होइन उनीहरूले दिनुभएको थियो। फेरि दिदी हजुरले सबैभन्दा धेरै नजिकबाट निहाल्नु भएको छ भाइलाई, कति डक्टरबाट भन्नुभयो आशावादी, हिजोको अवस्थादेखि आजको अवस्था, आजकोदेखि भोलिकोमा कतिको आशावादी हुनुहुन्छ भाइबाट हजुर? अब अलिक राम्रो हुँदै गयो भने हामीलाई धेरै आशा छ, धेरै आशा छ है हजुर, अब हुन्छ,
अब निको भएर जम्मैको सहयोगले राम्रो भएर होइन स्कुल जाओस् भन्ने आशा छ हामीलाई। के भन्ने सपना थियो भाइको बच्चामा, के भन्ने मन थियो बाबु पहिले? के भन्ने मन थियो? चाँडो अब सन्चो नहुनु है, सबैले सपोर्ट गर्नुहुन्छ, नआत्तिनु होला अब है, हुन्छ? अब तपाईँ चाँडै निको हुनुहुन्छ है। ल दिदी, हजुरलाई पनि अन्तरात्मादेखि धन्यवाद। अत्यन्तै बिजोग अवस्था, यो अवस्थालाई जो कोहीले छेउमा आएर बस्न त डराउन सक्ने अवस्था छ। हेर्नुहोस् त, यस्तो बिजोग छ, तपाईँले हरेक दिन यसरी पाइपबाट खुवाएर सपोर्ट गरेर भाइको लागि दिन रात खटिनु भएको छ, यहाँलाई त धन्यवाद बाहेक हामीले केही पनि भन्न सक्दैनौँ। यहाँको उज्जवल भोलिका दिन त पक्कै पनि राम्रो हुन्छ, किनकि सेवा, यति सेवा गर्नुभएको छ है। दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा दिदी? दर्शकलाई अब यो नमस्कार, दर्शकहरू हेरिराख्ने दाजुभाइ दिदीबहिनीहरूले होइन, देश विदेश बिचबाट सहयोग गरिदिनेहरूले, जम्मैले यो भाइलाई राम्रो होस् होइन, उनीहरूले पठाएको सहयोगले अपरेसन गरेर सक्सेस होस्, सक्सेस भएर राम्रो भयो भने उनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ दिदी, राम्रो ख्याल गर्नुहोला। र म पनि दर्शकलाई अनुरोध गर्न चाहन्छु, हुन त हामी हरेक भिडियो एउटा आफ्नै कथा व्यथामा समावेश गर्छौँ। योभन्दा अगाडि बुद्धिमाया तामाङको भिडियो ल्याएको थियौँ, त्योभन्दा अगाडि अनेकौँ कथा व्यथा, सबैका आआफ्ना कथा व्यथा हुन्छन्। तर 14 वर्षीय सानो कलिलो उमेरको भाइ, उहाँको यो अवस्था त अन्तरात्मादेखि नै हामीले भन्नुपर्छ सबै नेपालीलाई। यो बेलामा चाहिँ तपाईँहरूले कन्जुसै नगर्नु होला, यो बेलामा कसैले पनि थोरै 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 मात्रै पठाउनु भयो भने भाइको लागि रकम सङ्कलन हुन्छ, रकम सङ्कलन भयो भने पक्कै पनि स्वास्थ्यमा सुधार आउँछ। त्यो कारणले पनि सबैले सपोर्ट गरिदिनु होला। त्यही भन्न चाहन्छु, सहयोग आज पठाउनु हुने सहयोगी दिदीहरू, उहाँहरूको परिवारका सदस्यहरूलाई सबैलाई अन्तरात्मादेखि धन्यवाद। र आगामी दिनमा यस्ता धेरै सहयोगहरू भाइको लागि ल्याएर बुझाउन पाऊँ, धेरै मिडिया सपोर्ट गर्नुभएको छ, आगामी दिनमा अझ धेरै सपोर्ट होस् भाइको लागि, मिडियाकै माध्यमबाट एउटा नयाँ जीवन पाऊँ। सबै सहयोगी मनहरूले पनि यहाँहरूले पठाएको रकमले भाइले भोलि एउटा राम्रो जीवनको सुरुवात होस्, यो बिचमा आएको 14 वर्ष उमेरमा एउटा दुःखद कुरा होस्, भोलिका दिनमा चाहिँ भाइको लागि अत्यन्तै धेरै राम्रो होस् भन्ने हाम्रो पनि आशा छ। र चाँडै सन्चो होस् भाइलाई, र सहयोगी मनको पनि यहाँहरूको धेरैभन्दा धेरै कमेन्ट गरेर, लाइक गरेर, सेयर गरेर संसार भर पुर्याइदिनु होला। आजको भिडियो यहीँबाट हामी अन्त्य गर्छौँ। र दिदीलाई अन्तिममा पनि म यो भन्छु, तपाईँलाई अन्तरात्मादेखि धन्यवाद, किनभने भाइको लागि यति ठुलो सहयोग गरिदिनु भएको छ तपाईँले। हामीले ल्याएको यो पैसाभन्दा ठुलो तपाईँको यो सहयोग हो, किनभने पैसा हामी धेरैबाट सङ्कलन गर्छौँ तर धेरैले आएर यसरी रुङ्न सक्दैन। तपाईँको पनि सम्बन्ध फुपू हो, आमा त होइन, तर आमाभन्दा पनि राम्रो तरिकाले केयर गर्नुभएको रहेछ। यो बाबु सन्चो नहुन्जेलसम्म तपाईँको सपोर्ट सहयोग यसरी नै रहिरहोस् दिदी। अन्तरात्मादेखि धन्यवाद हजुरलाई पनि, र बाबाई है। त तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद त्यहाँ आएकोमा होइन, कसरी भेटौँ के गरौँ भनेर भनिरहेको थिएँ, तपाईँहरूले खोज्दै आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एकदमै हाम्रो त यसरी नै हो दिदी, दिदीको ठाउँमा अर्को, बाबुको ठाउँमा अर्को भए पनि हामी त जान्थ्यौँ, तर तपाईँले चाहिँ म त विशेष गरी तपाईँलाई नै दिन्छु, र चाँडोभन्दा चाँडो सन्चो होस् है त। हुन्छ हुन्छ, यहाँहरूले थप सपोर्ट गरिदिनु होला।